नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका विभिन्न कक्षाहरूको निशुल्क भिडियोहरू हेर्न सक्नुहुनेछ र मलाई आशा छ तपाईहरूले हाम्रो च्यानलमा गएर आफूले नजानेको विषय, आफूले नजानेको टपिक, आफूले नजानेको भिडियोहरू खोजी पढ्न सक्नुहुनेछ र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गरी सर्च गर्न सक्नुहुनेछ र तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई भिजिट गर्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेको, आफूलाई पढ्न मन लागेको विषयहरू अथवा भिडियोहरू खोजी पढ्न सक्नुहुनेछ र मलाई पूर्ण भरोसा छ कि तपाईले यदि हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्स्क्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र शेयर पनि गर्न नभुल्नुहोला। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू, म आज तपाईँ सामु आइसकेको छु कक्षा 2 को नेपाली भन्ने किताब लिएर आइसकेको छु। आज हामी के पढ्छौं त? कक्षा 2 को नेपाली विषय पढ्छौं है त। के पढ्छौं रे भन्नुहोस् त? हो, आज हामी कक्षा 2 को नेपाली विषय पढ्न जाँदैछौं र हामीले पाठ 11 सम्म पढिसकेका छौं र आज हामी के पढ्छौं? पाठ 12 पढ्छौं। पाठ 12 मा के छ? मेरो सृजना भन्ने यहाँ लेखेको छ। मैले कलर लगाएको छु, हेर्नुहोस् त। मैले अझै लगाउँदै छु। हो, मेरो सृजना भन्ने एकाइ पढ्न जाँदैछौं र यो एकाइमा करिबन 2 देखि 3 वटा पाठहरू छन् र आज हामीले के पढ्छौं त? पाठ 12 पढ्छौं है त। र यहाँ लेखेको छ मेरो सृजना भनेको छ। अब यो सृजना भनेको के हो त? कसको सृजना? तपाईको सृजना भनेको छ। के हो त? तपाईले के गर्न जान्नुभएको छ? सायद तपाईले गीत गाउन जान्नुभएको होला, चित्र कोर्न जान्नुभएको होला, नाच्न जान्नुभएको होला, नाटकहरू गर्न सक्नुहुन्छ होला, होइन त? मेरी भाषा हेरेर धुर्मुसेको नाटक गर्न जान्नुहुन्छ त? जान्नुहुन्छ होला। हो, त्यो भनेको के हो त? तपाईले जानेको अथवा तपाईसँग भएको सृजना हो। हामीले हाम्रो सृजनालाई के गर्नुपर्छ? देखाउनु पर्छ। हामीले हाम्रो सृजनालाई लुकाउनु हुँदैन, मानिसहरू सामु देखाउनु पर्छ अनि मात्र त्यो सृजना हुन्छ। अब भनौं तपाई एक्लै आफ्नो कोठामा बसेर ढोका लगाएर गीत गाएर नाचेर एक्टिङहरू गरेर नाटकहरू गरेर त्यो हुँदैन। त्यसलाई हामीले सृजना भन्न सक्दैनौं। किन? त्यो त तपाईले एक्लै गर्नुभयो नि त। तपाईलाई मात्र थाहा भएर भएन, अरूलाई पनि आफ्नो सृजना देखाउनु पर्छ अनि मात्र त्यसलाई के भन्छौं त? आफ्नो कलालाई अरूको अगाडि व्यक्त गर्न सक्यौं अथवा देखाउन सक्यौं भने मात्र त्यसलाई हामीले के भन्छौं? सृजना भन्छौं है त। र म तपाईहरुलाई फेरि पनि भन्न चाहन्छु, पढ्नु भन्दा अगाडि के गर्नुपर्छ रे? ल भन्नुहोस् त। हो, पढ्नु भन्दा अगाडि हामीले कपी र कलम साथमा लिएर बस्नुपर्छ। किनभने हाम्रो गुरुहरूले अथवा मैले यहाँ केही कुराहरू नयाँ कुराहरू लेख्दिन्छु अथवा यहाँ पाठमा भएका कुराहरूलाई म तपाईलाई सिकाउँछु, यहाँ लेखेर सिकाउँछु। तपाईले राम्रोसँग बुझ्नु होला अनि त्यसको साथसाथै आफ्नो कपीमा लेख्ने प्रयास गर्नु होला है त। र यदि बीचमा अथवा कुनै ठाउँमा तपाईले जान्नु भएको छैन भने अथवा बुझ्नु भएन भने तपाईले के गर्न सक्नुहुन्छ त? तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। सर, मैले यहाँनिर बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोस्। म तपाईलाई सिकाउन आएको हुँ, म तपाईलाई सिकाउँछु है त। ल अब हामी पाठ 12 सुरु गरौँ। पाठ 12 को 1 नम्बरमा के छ हेर्नुहोस् त। यहाँ टक्क लाएर हेर्नुहोस् त, हेडफोन लगाएर अगाडि माइक राखेर एउटा सानो चित्र देखाएको छ। अब हामीले के बुझ्यौं त? अब हामीले केही न केही पढ्नु पर्छ भनेर बुझ्यौं। ल भन्नुहोस् 1 मा के लेखेको छ? हो, 1 मा यहाँ के लेखेको छ? लय मिलाई गाउनुहोस् भनेर लेखेको छ। के लेखेको छ रे? लय मिलाई गाउनुहोस् भनेको छ। अब हाम्रो काम के रहेछ भन्नुहोस् त? स्याबास, हाम्रो काम भनेको यहाँ दिएको गीतलाई गाउने भनेको छ। गीत गाउने भनेको छ। अब हामीले के गर्नुपर्छ त? यहाँ भएको गीतलाई लय मिलाएर गाउनु पर्छ।
अब म गाउँछु, तपाईँले पनि म सँगसँगै गीत गाएर मलाई साथ दिनुहोस् है त। हुन्छ? ल ठिक छ, हुन्छ भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। र यो गीतको शीर्षक के रहेछ ल हेरौँ त। ल भन्नुहोस्, यो गीतको शीर्षक के रहेछ? दङ्ग पर्छु म भनेर यहाँ लेखेको छ। के लेखेको छ अरे? दङ्ग पर्छु म भनेर लेखेको छ। अब यो हामी यो गीत गाउन सुरु गरौँ। ल। थोप्लाहरू जोडी जोडी रेखा तान्दछु, राम्रा कुरा पढ्न अनि लेख्न जान्दछु। सोची सोची नयाँ नयाँ गर्छु सिर्जना, सिर्जनालाई फैलाउने मेरो चाहना। बिहानीमा गीत गाउने चरा बनाउँछु, पाटी पौवा फुल अनि धारा बनाउँछु। चित्र कोरिसकेपछि रङ भर्छु म, आफ्नै चित्र हेरी हेरी दङ्ग पर्छु म भनेर यहाँ एउटा सानो गीत लेखेको थियो। हामीले यो गीतलाई पढ्यौँ र तपाईँहरूले पनि म सँगसँगै मलाई साथ दिएर पढ्नुभएको होला, गाउनुभएको होला, होइन त? गाउनुभयो त मसँगै? स्याबास, गाउनुभयो, धेरै खुसी लाग्यो। गाउनुपर्छ है। यहाँ हाम्रो पुस्तकमा के लेखेको छ त्यो कुरा हामीले एटलिस्ट कम्तीमा पनि 2 चोटि हामीले पढ्नुपर्छ है त। ल म फेरि पनि यहाँ लेखेको गीतलाई एकचोटि पढ्छु, तपाईँले पनि राम्रोसँग पढ्नु होला है त। थोप्लाहरू जोडी जोडी रेखा तान्दछु, राम्रा कुरा पढ्न अनि लेख्न जान्दछु। सोची सोची नयाँ नयाँ गर्छु सिर्जना, सिर्जनालाई फैलाउने मेरो चाहना। बिहानीमा गीत गाउने चरा बन्दछु, पाटी पौवा फुल अनि धारा बनाउँछु। चित्र कोरिसकेपछि रङ भर्छु म, आफ्नो चित्र हेरी हेरी दङ्ग पर्छु म भनेर यहाँ गीत लेखेको छ। र हामीले यो गीत पढिसक्यौँ र यो गीतले हामीलाई के सन्देश दिन खोजेको छ त यो पनि हामीले बुझ्नुपर्छ है त। हामीले केही कुरा बोल्छौँ, हामीले के बोल्यौँ अथवा हामीले के कुरा पढ्यौँ त्यो हामीले पढेको कुरालाई मनन गर्नुपर्छ। के भनेको रहेछ त? हामीले पढ्न त पढ्यौँ, त्यो कुराबाट हामीले के सिक्यौँ त्यो पनि हामीले सिक्न जरुरी छ। ल हेर्नुहोस् यहाँ के भनेको छ। हामीले के भनेको छ? हामी त सुरुमै केही कुरा त सिक्दैनौँ। हामी जन्मिने बित्तिकै सबै कुरा सिकेको छौँ त? थिएनौँ नि। जसरी हामीले के सिक्यौँ? गुणानहरू सिक्यौँ, 2 को गुणानहरू, 3 को गुणानहरू गर्दै गर्दै हामी 10 सम्म पढ्न सिक्यौँ। शब्दहरू कसरी लेख्ने त्यो पनि सिक्यौँ। अब हामीलाई प्रश्नहरू गरेको हुन्छ, छुट्याएर लेख भनेको हुन्छ। त्यो के हामीले जन्मिने बित्तिकै त्यो कुराहरू सिकेका हौँ त? होइन नि। बिस्तारै बिस्तारै एकपछि अर्को कुराहरू हामीले सिकेका हौँ। त्यसै गरी हामीले हाम्रो सिक्ने कुराहरू जारी राख्नुपर्छ भनेको छ। तपाईँले एकैचोटि चित्र बनाउन त सक्नु भएन होला। कसरी सक्नुभयो त? थोप्लाहरू जोडेर हामीले चित्र बनाउन सिक्यौँ। अनि के गर्यौँ त? बिस्तारै बिस्तारै पहिला क, ख, स्वर वर्ण, व्यञ्जन वर्ण, देवनागरी, हिन्दू अरेबिक नम्बरहरू हामीले पढ्न सिक्यौँ र त्यसलाई बिस्तारै बिस्तारै हिसाबहरू गर्न सिक्यौँ। वर्णबाट के गर्यौँ? शब्द बनाउन सिक्यौँ र शब्दबाट के गर्यौँ त? वाक्य बनाउन सिक्यौँ। वाक्य बनाउन त अहिले हामीले सिकिसकेका छौँ। अब हामीले वाक्य बनाएर के गराउँछौँ त? एउटा सानो प्याराग्राफहरू लेख्न सिक्छौँ, कथा लेख्न सिक्छौँ र कथा लेख्दा लेख्दै हामीले निबन्ध लेख्न सिक्छौँ। हो त्यसरी नै हाम्रो सिक्ने कुराहरू जारी राख्नुपर्छ। हामीले सिक्नुपर्छ भनेको। र हामीले के गर्छौँ त? नयाँ नयाँ कुराहरू हामीले हाम्रो दिमागमा सोच्छौँ र त्यो कुराहरूलाई हामीले वास्तविक जीवनमा
परिणत गर्छौँ। वास्तविक जीवनमा के हुने रहेछ त भनेर हामीले बनाएर सिक्छौँ। र यसरी हामीले के भनेको छ, यो गीतले हामीलाई के सन्देश दिएको छ त भन्नुहोस् त। हो, हामीले यो गीतले सानो कुराबाट ठुलो कुरातिर सिक्दै जानुपर्छ भनेर हामीलाई यो गीतले के दिएको छ, सन्देश दिएको छ। र यसै गरी हामीले के गर्यौँ, यो प्रश्न नम्बर 1 मा भनेको थियो लय मिलाई गाउनुहोस् भनेको थियो। हामीले लय मिलाएर गाइसकेका छौँ र यो गीतबाट पाउने सन्देश हामीले पाइसक्यौँ। अब यसै गरी हामीले 1 नम्बर त सक्यौँ। अब हामी कति नम्बरमा जान्छौँ भन्नुहोस्। हो, अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ। हेर्नुहोस्, प्रश्न नम्बर 2 मा के छ, यहाँ हामीले प्रश्न नम्बर 2 मा देख्न सक्छौँ के लेखेको छ ल भन्नुहोस् त। चित्र हेरी वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ, यहाँ चित्रहरू दिएको छ। यो चित्रहरूमा के कस्ता क्रियाकलापहरू भइरहेको छन्। यहाँ देखाएको चित्रमा सानो सानो नानी बाबुहरूले के गरिरहेका छन् त, यो हामीले वर्णन गर्नु पर्यो। हामीले भन्नु पर्यो यो चित्र हेरेर के गरिरहेको छ, यो कुराहरू हामीले जान्नुपर्छ है त। ल त्यसै गरी हेर्नुहोस्, यहाँनिर देख्न सक्छौँ। हेर्नुहोस्, मैले एरो लगाइदिएँ। यो चित्रमा के गरिरहेका छन् त तपाईँहरू जस्तै साना साना कक्षा 2 मा पढ्ने बाबु नानीहरूले ल भन्नुहोस् त। हो, तपाईँहरूले भनेको सही छ। यहाँ के गरेको छन् त, सानो सानो नानी बाबुहरूले पुतलीहरू बनाएका छन्। के को पुतली, हामीले गुडिया भन्छौँ नि, यसलाई हामीले नेपालीमा पुतली भन्छौँ है त। हेर्नुहोस्, यहाँ महिलाको, स्त्रीको, पुरुषको पुतलीहरू बनाएको छन्। केबाट होला, हो, कपडाहरूबाट पुतलीहरू बनाएका छन्। अथवा महिला पुरुषको अथवा मानिसको जस्तै वर्ण भएको चित्रहरू बनाएका छन्। यसलाई हामीले के भन्छौँ त, कपडाबाट उनीहरूले सिकेको सिर्जना बनाइरहेका छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी हामी अर्को चित्रमा जाउँ। हेरौँ, यो चित्रमा के छ। हेर्नुहोस्, मैले एरो लगाइदिएँ। यो चित्रमा के छ, 4वटा सानो सानो नानी बाबुहरू बसेर के गरिरहेका छन् त, माटोलाई मुछेर त्यो माटोबाट आकारहरू दिएका छन्। के दिएका छन्, आफूले पढेको कुराहरूलाई बनाउन खोजिरहेका छन्। जस्तै के बनाएको छ होला, ल हेर्नुहोस् त। यहाँ माटोबाट केरा बनाएको छ, त्यस्तै यहाँ आँप बनाएको छ, र त्यस्तै उनीहरूले भाँडाकुँडाहरू बनाउन सक्छन्। तपाईँले पनि त माटोबाट केही सामानहरू बनाउनुहुन्छ होला नि त, खेल्नुहुन्छ होला नि त आफ्नो साथीहरूसँग। ल आज हामी भाँडाकुटी खेलौँ भनेर भाँडाहरू बनाउनुहुन्छ होला। हो, त्यो पनि के हो, तपाईँले जानेको सिकेको सृजना हो। त्यसै गरी यहाँनिर हेरौँ, यो भाइले के गरिरहनु भएको छ ल भन्नुहोस् त। सबैले भन्नुहोस् है त, के बनाइरहेको छ। हो, यो भाइले के गरेको छ त, सलाइको काँटीहरू लिएर आफूले पढेको, आफूले कक्षा 2 मा सिकेको, गणित विषयमा सिकेको आकारहरू बनाएको छ। जस्तै के बनाएको छ, त्रिभुज बनाएको छ, वर्ग बनाएको छ। त्यस्तै अरू तपाईँले के सिक्नुभयो, वृत्त बनाउन सिक्नुभएको होला, गोलो बनाउन सिक्नुभयो। त्यस्तै उसले पनि के गरिरहेको छ त, आफूले सिकेको कुराहरूलाई सलाइको काँटीको माध्यमबाट चित्रहरू बनाएर, हो हामीले यसरी पढेका थियौँ, यसको आकार त यस्तो थियो भनेर यहाँ बनाएर उसले सिकिरहेको छ है त। बुझ्नु भएको छ यहाँसम्म? पक्कै पनि बुझ्नु भएको छ नि त। त्यसै गरी हेर्नुहोस्, यो चित्रमा के गराइरहनु भएको छ त, 2वटा नानी र बाबु बसेर के गराउनु भएको छ, पान्नाहरू काटेर आफूसँग भएको पेपरहरू काटेर के गराउनु भएको छ त, घरहरू बनाउनु भएको छ होला, हामीले देख्न सक्छौँ। त्यस्तै गरी यहाँ हेर्नुहोस्, घर बनाउनु भएको छ। यहाँ के गराउनु भएको छ, गाडी बनाउनु भएको छ। तपाईँहरूले पनि भकुन्डो बनाउनुहुन्छ होला पेपरहरू बनाएर, गुलाबको फुलहरू बनाउनुहुन्छ होला, त्यस्तै चरा पनि बनाउन जान्नुभएको छ होला, डुङ्गा पनि जान्नुभएको छ होला बनाउनलाई, होइन त? हो नि, तपाईँले धेरै कुराहरू जानिसक्नु भएको छ। र यदि तपाईँले चराहरू बनाउन, डुङ्गाहरू बनाउन, फुलहरू बनाउन जान्नुभएको छैन भने म तपाईँलाई एउटा भिडियोमा बनाउन सिकाउने छु है त। बनाउन सिकाउँछु।
त्यहाँ तपाईँले त्यो भिडियोहरू हेरेर बनाउन सिकाउनु होला है त। बनाउन सिक्नु होला अनि देखाउनुपर्छ, हेर साथी हेर त मैले त ढुङ्गा बनाउन सिकेँ, पान्नाबाट घर बनाउन सिकेँ, चरा बनाउन सिकेँ, भ्यागुता बनाउन सिकेँ भनेर देखाउनु होला। सिक्नुपर्छ है त। अहिले हाम्रो उमेर भनेको के हो? सिक्ने हो। अनि पछि ठुलो भएपछि फेरि सिकाउनुपर्छ, आफूले जानेको कुरालाई सिकाउनुपर्छ। र त्यसै गरी हामी यहाँनिर अर्को चित्रमा हेरौँ। यो चित्रमा हामीले के देखिरहेका छौँ त? नाचिरहेको देखिरहेछौँ। कम्मरमा हात राखेर कम्मर मर्काइरहेको छ। तपाईँहरू पनि नाच्नु जान्नुहुन्छ होला होइन त? कतिजना त प्राय नाच्ने प्रतियोगितामा भाग लिएर फर्स्ट सेकेन्ड थर्ड पनि हुनुभएको छ होला, विजेता बन्नुभएको छ होला। हो, यो पनि एउटा सृजना हो। हामीले केही बजाउन सिक्छौँ नि, कसैले तबला बजाउन सिक्छ होला, कसैले मादल बजाउन जान्नुभएको छ होला, कसैले त अहिले त गिटार पनि बजाउन सिक्नुभएको होला होइन त? हो नि, नाच्ने, बजाउने, गीत गाउने यो सबै के हो त? हामीले जानेको सृजना हो। यसलाई हामीले सबै सामु प्रस्तुत गर्न सक्नुपर्छ। र त्यसै गरी हामी अर्को चित्रमा जाउँ। हेर्नुहोस् यहाँ के छ? सानो सानो नानी बाबुहरूले पजल भन्छ नि, पजलहरू यस्तो सामानहरू किन्नुहुन्छ अनि त्यसलाई छुट्याउनुहुन्छ, त्यसलाई मिलाएर गाँस्नुहुन्छ होला। हो, त्यसलाई हामीले के भन्छौँ? पजल भन्छौँ है त। पजलहरू बनाइरहेका छन्। एकचोटि चित्र हेर्ने अनि त्यो चित्र कस्तो छ त्यही अनुसारको आकार दिँदै जोड्दै जानुपर्छ। यसलाई पनि हामीले के भन्छौँ? एउटा सृजना भन्छौँ। भने यहाँनिर मैले एउटा सानो एरो लगाएँ। यो एरोमा तपाईँले के देख्नु भएको छ त? एउटा सानी नानी, तपाईँहरू जस्तै सानी नानी, कक्षा 2मा पढ्ने नानीले के गरिरहनु भएको छ त? चित्रहरू बनाउनु भएको छ। छापेर पनि हामीले चित्र बनाउन सक्छौँ नि होइन त? हो, हामीले के गर्छौँ? सुरुमा चित्र बनाउँदाखेरि राम्रो त बन्दैन, अलिअलि बिग्रेको जस्तो लाग्छ। तर हामीलाई खुसी लाग्छ, यति त बनाउन सक्यौँ नि, यति बनाउन सिक्यौँ भनेर खुसी अथवा गर्व मान्नुपर्छ। अनि मात्र तपाईँले नयाँ नयाँ कुराहरू राम्रोसँग बनाउन सक्नुहुनेछ। र हामीले छापेर पनि चित्र बनाउने गर्दछौँ। हो, त्यो पनि एउटा के हो? चित्र बनाउने कला भनेको पनि एउटा के हो त? सृजना हो। र यसै गरी हामीले यहाँ प्रश्न नम्बर 2मा भनेको थियो चित्र हेरी वर्णन गर्नुहोस् भनेको थियो। र हामीले यहाँ भएको चित्रहरूमा के कस्तो क्रियाकलापहरू भइरहेका छन्, के कस्तो कार्यहरू भइरहेका छन् यो हामीले पढिसकेका छौँ र सकिसक्यौँ। अब हामी प्रश्न नम्बर 3तिर जाँदैछौँ। हेरौँ प्रश्न नम्बर 3मा के छ? यहाँ हामीले देख्न सक्छौँ। प्रश्न नम्बर 3मा के लेखेको छ भन्नुहोस् त? पढ्नुहोस् र छुट्याएर लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ शब्दहरू दिएको छ, त्यो शब्दहरूलाई हामीले पढ्ने अनि त्यसलाई के गर्नु पर्यो त? एक एकवटा वर्णहरूमा छुट्याएर लेख्ने भनेको छ। ल अब हेरौँ यहाँ के शब्दहरू लेखिएको छ यो अब हामी पढौँ है त। यहाँ लेखेको छ क्यामेरा भनेर लेखेको छ। के लेखेको छ? क्यामेरा भनेर लेखेको छ। तपाईँलाई थाहा होला क्यामेरा भनेको के हो? फोटो खिच्ने एउटा साधन हो। फोटो खिच्नुहुन्छ होला नि, तपाईँले अहिले पढिरहेको मोबाइलको पछाडि पनि क्यामेरा छ। त्यो क्यामेराबाट तपाईँले फोटो खिच्ने काम गर्नुहुन्छ। अब यो क्यामेरालाई कसरी छुट्याएको छ त? यो अब हामी थाहा पाउनुपर्छ। हेर्नुहोस्, क्यामेराको पहिलो वर्ण के छ? क्या छ, र बिचको वर्ण मे छ, र अन्तिमको वर्ण के छ? अन्तिमको अथवा लास्टको वर्ण के छ त? रा छ। र यसरी हामीले के गर्यौँ? क्यामेरालाई यहाँ छुट्याएको उदाहरण दिएको थियो, हामीले बुझिसक्यौँ। अब त्यस्तै अरू यहाँ दिएको शब्दहरूलाई पढ्नु पर्यो अनि हामीले छुट्याउनु पर्यो है त। हुन्छ? ल ठिक छ। ल तपाईँहरूले पनि अब लेख्नुपर्छ है त, साथसाथै लेख्नु पर्यो, बुझ्दै लेख्नु पर्यो है। ल हेर्नुहोस् यहाँ के लेखेको छ? न्याउरो लेखेको छ। के लेखेको छ? न्याउरो लेखेको छ। अब यो न्याउरो भनेको के हो तपाईँलाई थाहा छ? न्याउरो, न्याङ्री भन्छ नि, यो भनेको के हो त? बिरालोको बच्चाहरूलाई हामीले भन्छौँ। बिरालोको बच्चाहरूलाई के भन्छौँ? न्याउरो, न्याङ्री भन्छौँ। जस्तै मान्छेको बच्चाहरूलाई हामीले के भन्छौँ? केटाकेटी भन्छौँ नि। हामी सानो सानो फुच्चा फुच्ची केटाकेटी भन्छौँ नि। हो, यस्तै हामीले
के को बच्चालाई भन्यौँ? मानिसको बच्चालाई भन्यौँ। त्यस्तै बिरालोको बच्चालाई के भन्ने रहेछ? न्याउरो भन्ने रहेछ। अब हामीले यो न्याउरोलाई छुट्याएर लेख्यौँ है त। ल लेख्नुहोस् है, म सँगसँगै लेख्नुहोस्। न्या भनेको पहिलो वर्ण हो, उ भनेको बिचको वर्ण र रो भनेको अन्तिम वर्ण हो र मैले यहाँ लेखिसकेको छु र मलाई विश्वास छ तपाईँहरूले पनि म सँगसँगै बुझेर लेखिसक्नु भएको छ होला। र त्यसै गरी यहाँ के लेखेको छ? यो मैले कलर लगाएँ, के लेखेको छ? ख्वाक्क लेखेको छ। के भनेको छ? ख्वाक्क। ख्वाक्क भनेको के हो? खोक्ने। खोक्नुहुन्छ नि तपाईँले, ख ख गर्दै खोक्नुहुन्छ नि, हो त्यो के हो? ख्वाक्क भनेको। अब यो ख्वाक्कलाई हामीले छुट्याएर लेखौँ। सुरुमा के छ? सुरुमा के छ? पहिलो वर्ण के छ भन्नुहोस्? ख्वा छ। अनि अन्तिम वर्ण क छ। ख्वाक्क भनेर हामीले यसरी लेख्न सक्छौँ। हेर्नुहोस्, मैले यहाँ लेखेँ, तपाईँहरूले पनि लेख्नु होला। र त्यसै गरी अर्को छ क्वा क्वा छ। के छ? क्वा क्वा छ। यो क्वा क्वा केले गर्छ? हो, हाँसले गर्छ नि। क्वा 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 गर्छ नि, हो त्यही क्वा क्वा यहाँ लेखेको छ। अब यसलाई हामीले छुट्याएर लेख्नु पर्यो। क्वा क्वा भनेर मैले यहाँ लेखेँ, तपाईँहरूले पनि लेखिसक्नु भएको छ होला। हेर्नुहोस्, सार्नुहोस् है, सार्नुपर्छ। अनि तपाईँलाई पछि पढ्दा सजिलो हुन्छ। ए, हामीले यसरी पढेका थियौँ, यसरी शब्दहरू छुट्याएका थियौँ भनेर तपाईँले बुझ्नुहुनेछ। र म यहाँ केही कुराहरू भनिरहेको छु, त्यसलाई पनि बुझ्ने प्रयास गर्नुहोला। जस्तै न्याउरो भने के रहेछ? हो, बिरालोको बच्चाहरूलाई हामीले न्याउरो भन्छौँ भनेर हामीले बुझ्यौँ। त्यसै गरी हामीले के गर्यौँ? प्रश्न नम्बर 3 लाई सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 4 तिर जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 4 मा के भनेको छ त? यहाँ लेखेको चित्र छ भनेपछि अब हाम्रो काम के रहेछ? लेख्ने काम रहेछ। के रहेछ भन्नुहोस् त? हो, लेख्ने काम रहेछ। यहाँ के लेखेको छ माथि प्रश्न नम्बर 4 मा? ल पढ्नुहोस्, सबैले पढ्नुहोस् त। हो, तपाईँहरूले भनेको सही छ। के लेखेको छ? मिल्ने वर्ण जोडी कम्तीमा 10 वटा शब्द कपीमा लेख्नुहोस् भनेर यहाँ लेखिएको छ। र हामीलाई अब हाम्रो काम के रहेछ? यहाँ विभिन्न ठाउँमा छुट्याएर के छ? वर्णहरू दिएको छ। यो वर्णहरूबाट हामीले के गर्नु पर्यो त? 10 वटा शब्दहरू निर्माण गर्नु पर्यो, बनाउनु पर्यो भनेको छ। ल हेरौँ, अब हामीले के 10 वटा शब्दहरू बनाउन सक्छौँ त? यहाँ के दिएको छ? एउटा पहिलो गोलोमा हेर्नुहोस्, के दिएको छ? सप्तरी भनेर यहाँ दिएको छ। त्यस्तै अरू हेर्नुहोस् त, अरू के शब्दहरू बनाउन सक्नुहुन्छ? त्यस्तै सप्तरीको तल के छ? तिर्खा भनेर मैले यहाँ भेटाएँ। तपाईँहरूले पनि धेरै शब्दहरू भेटाउन सक्नुहुन्छ, तिनीहरू लेख्नुहोस् है त। अस्तो प्वाक्क लेखेको मैले यहाँ भेटाएँ। त्यस्तै ट्वाक्क भनेर यहाँ मैले अर्को शब्द भेटाइसकेँ। र त्यसै गरी श्वास भनेर अर्को शब्द मैले यहाँ भेटाइसकेँ। हेर्नुहोस्, त्यस्तै अर्को कर भनेर अर्को मैले शब्द भेटाएँ। त्यस्तै गरे रङ भनेर अर्को शब्द मैले भेटाइसकेँ। र त्यसै गरी आफ्नो भनेर अर्को शब्द मैले यहाँ भेटाइसकेँ। हेर्नुहोस्, यो बिग्रियो, म तपाईँलाई फेरि बनाउँछु है त। हेर्नुहोस्, बनाइसकेँ। अर्कै तपाईँले के गर्नु? अरू हेर्नुहोस्, के भेटाउनु? एउटा नङ भनेर एउटा मैले शब्द भेटाइसकेँ। हेर्नुहोस् है, तपाईँहरूले पनि लेख्नुहोस्, गोलो लगाउनुहोस्। त्यस्तै अरू के भेटाउनु भयो? अर्को मैले रस भनेर एउटा शब्द भेटाइसकेँ र यहाँ गोलो लगाएको छु। तपाईँले पनि शब्दहरू के भेटाउनु भयो त्यो पढ्दै त्यसलाई गोलो लगाउनुहोस्। अनि त्यसको काम के गर्ने त? कपीमा लेख्नुहोस् है त।
त्यस्तै मैले के गराएँ, अर्को रीति भन्ने एउटा शब्द बनाएँ। रीतिरिवाज भनेर सुन्नुभएको होला, त्यही हो। त्यस्तै अरू शब्द के गराउनु भएको होला भन्नुहोस् त। तिर भनेर अर्को हामीले शब्द देख्यौँ, तिर, बाँडको तिर। त्यस्तै अरू मान अथवा समान भनेर एउटा शब्द पनि मैले यहाँनिर भेटाइसकेँ। हेर्नुहोस्, समान व्यवहार गर्नुपर्छ भनेर हामीले पढेका थियौँ नि। हो, सबैलाई बराबरी गर्नेलाई समान भन्छ है त। त्यस्तै अरू हेर्नुहोस्, अरू के हुन्छ होला। यहाँ धेरै शब्दहरू बनाउन सकिन्छ। हामीले 10 वटा जति शब्दहरू बनाएर गोलो घेरा लगाइसकेका छौँ र तपाईँले यो शब्दहरूलाई के गर्नु पर्यो त, आफ्नो कपीमा लेख्नु पर्यो है त। लेख्नुहोस् है, के शब्द लेख्ने म तपाईँलाई भन्छु, लेख्नुहोस्। एउटा सप्तरी भनेर लेख्नु पर्यो। के लेख्नु पर्यो? सप्तरी भनेर म यता लेख्छु, तपाईँले लेख्नुहोस् है त। सप्तरी भनेर लेख्नु पर्यो। त्यस्तै अर्को रीति भनेर लेख्नु पर्यो। त्यस्तै अर्को ट्वाक्क भनेर लेख्नु पर्यो। त्यस्तै अर्को प्वाक्क भनेर लेख्नु पर्यो। त्यसै गरी अर्को तिर भनेर लेख्नु पर्यो। त्यसै गरी तिर्खा भनेर लेख्नु पर्यो। सार्नुहोस् है, मैले यहाँ लेखेको छु, तपाईँले सार्नुहोस्। त्यस्तै रस भनेर अर्को शब्द भेटाएका छौँ। त्यसै गरी श्वास भनेर अर्को शब्द भेटाएका छौँ। त्यसै गरी कर भनेर अर्को शब्द भेटायौँ। त्यसै गरी नङ भनेर अर्को शब्द भेटायौँ। त्यसै गरी अरू के भेटाउनु भयो? कर भनेर भेटाउनु भएको छ, लेखिसक्यौँ। रङ पनि लेख्यौँ। हेर्नुहोस्, रङ भनेर अर्को शब्द भेटायौँ। यसै गरी हामीले यहाँ अरू धेरै शब्दहरू भेटाएका छौँ, जस्तै समान, आफ्नो। यहाँ धेरै शब्दहरू छ। अब यी शब्दहरूलाई तपाईँले कपीमा लेख्नु पर्यो। हेर्नुहोस्, जस्तै सप्तरी भेटायौँ, रीति भेटायौँ, ट्वाक्क भेटायौँ, प्वाक्क भेटायौँ, तिर भेटायौँ, तिर्खा भेटायौँ, रस भेटायौँ, श्वास भेटायौँ, कर भेटायौँ, नङ भेटायौँ र रङ भेटायौँ र अरू शब्द पनि हामीले यहाँ गोलो लगाएका छौँ। ती शब्दहरूलाई पनि आफ्नो कपीमा लेख्ने प्रयास गर्नुहोस् है त। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 4 मा सोधिएको थियो, मिल्ने वर्ण खोजेर 10 वटा शब्द बनाउनुहोस् भनेको थियो र हामीले 10 वटा शब्द बनाइसक्यौँ र यसलाई कपीमा सारिसक्यौँ। र यसै गरी अब हामी कति नम्बरमा जान्छौँ? 5 नम्बरमा जान्छौँ। हेर्नुहोस्, 5 नम्बरमा के भनेको छ पहिला पढौँ, अनि प्रश्नले भनेअनुसार हामीले गर्नुपर्छ। 5 नम्बरमा के छ पढ्नुहोस् त। हो, छिटो छिटो पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ केही शब्दहरू छन्, ती शब्दहरूलाई हामीले के गर्नु पर्यो त, छिटो छिटो पढेर साथीलाई सुनाउनु पर्यो, हाम्रो साथीलाई सुनाउनु पर्यो। त्यसै गरी भन्नुहोस्, हामीले यहाँ चित्रमा के देख्न सक्छौँ? यो चित्रमा अन्तरिक्ष देख्न सक्छौँ। हामीले यो पृथ्वीभन्दा बाहिरको आकाशहरू देख्न सक्छौँ। र आकाशमा के गरेको छ? एउटा रकेट उडेको छ। र यहाँ धेरै केहरू देख्न सक्छौँ हामीले, भन्नुहोस् त। भन्नुहोस्, के देख्नु भएको छ यहाँ? यसलाई के भन्छ? यो चित्रहरूलाई, यो गोलो गोलो देखाएको चित्रहरूलाई के भन्छ? के भन्छ भन्नुहोस्? ग्रह भन्छ। ग्रहहरू देखिएको छ र यहाँ ताराहरू पनि देखेका छौँ। अब यहाँ यो ग्रहहरूमा, जस्तै हामीले पृथ्वी भन्छौँ नि, हामी कुन ग्रहमा बस्छौँ? पृथ्वीमा बस्छौँ। हो, त्यसै गरी यहाँ विभिन्न ग्रहहरू दिएको छ, देखाइएको छ। अब यो ग्रहहरूमा अथवा यो पिण्डहरूमा के लेखिएको छ त्यो अब हामीले पढेर आफ्नो साथीलाई सुनाउनु पर्यो। ल हेरौँ के शब्दहरू लेखेको रहेछ, पहिला हामी पढौँ है त। पहिला बिस्तारै पढौँ अनि त्यसलाई छिटो छिटो पढौँला। यहाँ क्वाप्प लेखेको छ, त्यस्तै ख्वाप्प, त्वाप्प, घ्वाप्प, त्यस्तै
क्वाइँ क्वाइँ ध्वाइँ ध्वाइँ लेखेको छ। त्यस्तै क्वार्र ग्वार्र लेखेको छ। त्यस्तै थचक्क मचक्क लेखेको छ। त्यस्तै कुटुक्क घुटुक्क लेखेको छ। अब हामीले यहाँ भएको शब्दहरू त एकचोटि पढिसक्यौँ बिस्तारै। अब यसलाई छिटो छिटो पढौँ है त। जस्तै क्वाप्प ख्वाप्प त्वाप्प घ्वाप्प क्वाइँ क्वाइँ घ्वाइँ घ्वाइँ क्वार्र ग्वार्र कुटुक्क घुटुक्क थचक्क मचक्क हो। यसरी हामीले पढ्नु पर्यो र आफ्नो साथीलाई सुनाउनु पर्यो। र हामीले के गर्यौँ त प्रश्न नम्बर 5लाई पनि यहीँ सकिसकेका छौँ। अब हामी प्रश्न नम्बर 6 तिर जाउँ। 6मा के लेखेको छ हेरौँ है त। ल हेर्नुहोस् भन्नुहोस् यहाँ 6मा के लेखेको छ। यहाँ हेरेर पढेको चित्र हामीले देख्न सक्छौँ। कपीमा हेरेर अथवा किताबमा हेरेर एउटा सानो भाइले पढिरहेको चित्र हामीले देख्न सक्छौँ अथवा बोलिरहेको देख्न सक्छौँ। र यहाँ के लेखेको छ 6 नम्बरमा भन्नुहोस् त। हो यहाँ 6 नम्बरमा भनेको छ पढ्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ अरे यहाँ केही लेखेको छ त्यो हामीले पढ्नु पर्यो अनि यहाँ तल सोधेका प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो भनेको छ। ल हेरौँ यहाँ के लेखेको छ त्यो पढौँ अनि तल दिएको प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। ल हेर्नुहोस् यहाँ के लेखेको छ। झ्यालमा स्याल भनेर यहाँ लेखेको छ। केमा स्याल रहेछ झ्यालमा स्याल रहेछ अथवा झ्यालमा के रहेछ भन्नुहोस् त। हो स्याल रहेछ। यो पनि एउटा प्रश्न हो। मैले तपाईँलाई प्रश्न गरेँ तपाईँले मलाई उत्तर दिनुभयो। ल अब यहाँ के लेखेको छ पढौँ। यहाँ लेखेको छ साँझको बेला थियो झ्यालमा ट्वाक ट्वाक गरेको आवाज आयो। कस्तो आवाज आयो रे ट्वाक ट्वाक गरेको आवाज आयो। ज्यामिरको बोटबाट चरा कराए। अब यहाँ ज्यामिर भनेको छ। ज्यामिर भनेको के हो तपाईँहरूलाई थाहा छ कि थाहा छैन भन्नुहोस्। हो यदि थाहा छैन भने म तपाईँलाई सिकाउँछु। ज्यामिर भनेको एउटा कागती जस्तै हुन्छ। त्यसलाई हामीले ज्यामिर भन्छौँ। ज्यामिर अमिलो हुन्छ। तपाईँले कागती त खानुभएको छ होला। कागतीको स्वाद थाहा होला। हो त्यस्तै स्वादको एउटा फल हुन्छ। त्यसको नाम हामीले ज्यामिर भन्छौँ। ज्यामिरको बोटमा चरा कराए। सानीलाई ज्वरो आएर ओछ्यानमा सुतेकी थिइन्। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ एउटा सानो नानी। यो सानो नानीलाई के भने रहेछ सानी भनेर बोलाउनु हुने रहेछ उहाँको मम्मीले। उनलाई के भएको रहेछ त ज्वरो आएको रहेछ र ओछ्यानमा सुतेकी रहेछिन्। उनले चियाएर बाहिर हेरिन्। चियाएर भनेको के रहेछ त के ट्वाक ट्वाक गर्यो भनेर तपाईँले खुसरुक्क अरूले थाहा नपाउने त्यो अर्को मान्छेले थाहा नपाउने तरिकाले हेर्नुहुन्छ नि बाहिर अथवा हेर्नुहुन्छ होला। त्यसलाई हामीले के भन्छौँ चियाएर भन्छौँ। बाहिर हेरिन्। ट्वाक ट्वाक आवाज आइरहेकै थियो। उनी उठेर ठम ठम गर्दै झ्यालतिर गइन्। चरक्क उठिन् र बिस्तारै ठम ठम बिस्तारै हिँड्न नसकी ठम ठम गर्दै कहाँ गइन् त झ्यालतिर गइन्। झ्यालमा हातले डड्याम डड्याम हानिन्। त्यहाँ गएर के गरिन् त ड्याम ड्याम अथवा डड्याम डड्याम झ्याललाई हानिन्। झ्यालबाट केही अथवा कोही हाम फाल्यो। झ्यालबाट एउटा केही वस्तु के गरेछ हाम फाल्यो। हाम फाल्यो भनेको फङ्गाल्नु। लौ झ्यालमा स्याल पो बसेको रहेछ भनेर उनले थाहा पाइन्। उनलाई डर लाग्यो। उनले मनमनै सोचिन् स्याललाई ड्याममा लौराले हान्नु पर्थ्यो। स्याल त भागिहाल्यो भनेर उनले मनमनै सोचिन्। के सोचिन् त यो स्याललाई त हामीले लौराले ड्याममा हान्नु पर्थ्यो यो त भागिसक्यो भनेर उनले मनमनै सोचिन्। उनले गुरुआमाले भन्नुभएको कुरा सम्झिन्। अब उहाँको अथवा त्यो सानीको गुरुआमाले अथवा गुरुबाले के भन्नुभएको रहेछ उनलाई उनले सोचिन्। के भन्नुभएको रहेछ अब हामी पढौँ है त। कुनै जीवजन्तुलाई पिट्नुहुन्न भनेर भन्नुभएको रहेछ। यो त ठिकै छ तर स्याल झ्यालमा किन आएको होला भनेर उनले आफूलाई प्रश्न गरिन्। सानी सोच्दै सोच्दै कोठातिर लागिन्। के भएको रहेछ साँझको समय रहेछ। ज्यामिरको बोटमा चराहरू कराइरहेको रहेछ र सानीलाई ज्वरो आएर सुतिरहेकी रहेछन् र उनको झ्यालमा एउटा ट्याक ट्याक गरेको आवाज आयो र सानी उठिन्। उठेर
झ्यालबाट चियाएर हेर्दाखेरि के रहेछ त स्याल रहेछ, स्याल भागेको रहेछ र उनले आफूले के सम्झिन् त मलाई गुरुआमाले हामीले कुनै पनि जीवजन्तुलाई पिट्नु हुँदैन है भनेर पढाएको कुरा सम्झिन् र उनी के गरिन् त सोच्दै सोच्दै आफ्नो कोठातिर लागेर फेरि सुतिन् भनेर यहाँ एउटा झ्यालमा स्याल भन्ने एउटा सानो कथा दिएको थियो। हामीले यो पढिसक्यौँ। अब यो कथामा केही प्रश्नहरू दिएको छ। यो प्रश्नहरूको उत्तर दिने काम कसको? तपाईहरूको। ल अब तपाईले कति बुझ्नुभयो यो अब हामी तलको प्रश्नले सोधेको उत्तर दिँदाखेरि हामीले बुझ्छौँ। ल हेरौँ, यहाँ क नम्बरमा एउटा प्रश्न सोधेको छ। के को बोटमा चरा कराए भनेर यहाँ सोधेको छ र हामीलाई थाहा छ के को बोटमा हो। यहाँ हेर्नुहोस्, मैले यहाँ रङ लगाइदिन्छु। यहाँ लेखेको छ ज्यामिरको बोटमा चरा कराए भनेर यहाँ उत्तर लेख्नु पर्यो। अब हेरौँ, लेखौँ। के को बोटमा? ज्यामिरको बोटमा चरा कराए। र यसरी हामीले के गर्नु पर्यो? उत्तर लेख्नु पर्यो। र मलाई लाग्छ तपाईले पनि म सँगसँगै यो उत्तर लेखिसक्नु भएको छ होला। लेख्नुपर्छ है। र यदि तपाईले बुझ्नु भएन भने सर मैले यो कुरा बुझेन भनेर प्रश्न गर्नुपर्छ। नजानेको कुरालाई हामीले प्रश्न गर्न सक्नुपर्छ, अनि मात्र हामीले केही नयाँ कुराहरू सिक्छौँ। त्यसै गरी ख नम्बरमा के छ प्रश्न पढ्नुहोस् त। स्याल झ्यालमा किन आयो होला तपाईको विचार भन्नुहोस् भनेको छ। अब यो स्याल किन झ्यालमा आएको होला तपाईको विचार भन्नुहोस् भनेर यहाँ प्रश्न गरेको छ। किन आएको होला ल भन्नुहोस् त तपाईहरूले। हो, पक्कै पनि स्याल किन आएको होला? भोक लागेर खानाको खोजीमा आएको होला भनेर हामीले यहाँ लेख्न सक्छौँ। र तपाईले आफ्नो कपीमा लेख्नु पर्यो। के लेख्नु पर्यो? स्याल झ्यालमा भोक लागेको कारण खाना खोज्नको लागि अथवा आफ्नो आहारा खोज्नको लागि आएको होला भनेर तपाईले आफ्नो उत्तर पुस्तिकामा अथवा आफ्नो कपीमा उत्तर लेख्नु होला है त। त्यसै गरी अब हामी ग नम्बरमा जाउँ। सानीलाई किन डर लाग्यो भन्नुहोस्। सानीलाई किन डर लाग्यो होला? किनभने सानीको झ्यालमा ट्वाक ट्वाक आवाज आइरहेको थियो। के को आवाज आएको थियो भनेर उनले सोचिन् होला र उनलाई डर लाग्यो। अब यसलाई हामीले उत्तर लेख्नु पर्यो। किन डर लाग्यो होला? सानीलाई अथवा सानीको झ्यालबाट, केबाट? झ्यालबाट आवाज आएको थियो। त्यसैले लेख्नुहोस् है, त्यसैले उनलाई डर लाग्यो। हामीले यहाँ उनलाई लेख्यौँ। यो उनलाई भनेको के हो? सानीलाई हो। हामीले यहाँ निपातहरू प्रयोग गर्यौँ। अब यो निपात भनेको के हो भनेर तपाईले सोध्न सक्नुहुन्छ। यो निपात भनेको हामीले जस्तै हरेकचोटि हामीले सानी सानी भन्न सक्दैनौँ नि। जस्तै तपाईको साथी आयो, रमेश भन्ने साथी के गर्यो त स्कुल आयो। तपाईले रमेश स्कुल आयो भन्नुहुन्छ कि त्यसलाई देखाएर ऊ स्कुल आइसकेछ भन्दाखेरि तपाईले के बुझ्नुभयो? रमेश बुझ्नुभयो नि। हो त्यस्तै हामीले सर्वनामहरू प्रयोग गरेको हो। उन अथवा उनी भनेको को हो? सर्वनाम हो। उनी भनेको सानी हो। र हामीले यहाँ लेखिसक्यौँ। के लेख्यौँ? सानीको झ्यालबाट आवाज आएको थियो, त्यसैले उनलाई अथवा उनीलाई डर लाग्यो भनेर हामीले लेख्यौँ। र यसरी हामीले ग नम्बरको उत्तर लेखिसकेका छौँ। त्यसै गरी अब हामी घ नम्बरमा जाउँ। घ नम्बरमा के प्रश्न गरेको छ ल भन्नुहोस्। पढ्नुहोस् त एकचोटि। हो, सानीले कसरी बाहिर हेरिन् भने हामीलाई थाहा छ चियाएर बाहिर हेरिन् भनेर हामीले यहाँ पढेका थियौँ। यहाँ हेर्नुहोस्, चियाएर बाहिर हेरिन् भनेर हामी पढेको थियौँ। अब यही लेख्नु पर्यो। सानीले चिहाएर बाहिर हेरिन् भनेर हामीले उत्तर लेख्नु पर्यो है त।
र तपाईहरुले पनि लेखिसक्नु भएको छ होला। हेर्नुस् यहाँ मैले रङ लगाइदिएँ। यो कति नम्बरको हो मैले रङ लगाइरहेको? उत्तर हो घ नम्बरको। ल सार्नुहोस् है त। र मलाई लाग्छ तपाईले सारिसक्नु भएको छ होला। अब हामीले के गर्यौं त यो प्रश्न नम्बर 6 मा सोधेको थियो। यहाँ तलको कथा पढ्नुहोस् र तल केही प्रश्नहरू छन्। यो प्रश्नहरूको उत्तर दिनुहोस् भनेर हामीलाई भनेको थियो। हामीले यो कथालाई पढ्यौं। के कथा थियो ल भन्नुस् त? कथाको नाम हो झ्यालमा स्याल भन्ने कथा थियो। हामीले पढ्यौं र तल उत्तरहरू लेखिसक्यौं। अब हामी के गर्छौं त? प्रश्न नम्बर 7 मा जान्छौं। हेर्नुस् प्रश्न नम्बर 7 मा के को चित्र देखाएको छ? लेखिरहेको चित्र देखाएको छ। र अब हामीले के बुझ्नु पर्यो त? अब हाम्रो काम भनेको लेख्ने रहेछ भनेर बुझ्यौं। र 7 मा के लेखिएको छ ल पढ्नुहोस्। यहाँ लेखिएको छ तलको तालिकाबाट मिल्ने 5 वाक्य बनाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ तालिका दिएको रहेछ। यो तालिकाबाट हामीले के गर्नु पर्यो त? 5 वटा वाक्यहरू बनाउनु पर्यो। ल अब बनाऊ है त। यहाँ के छ? एउटा बहिनी लेखेको छ र यहाँ बीचमा के लेखेको छ? बीचको तालिकामा मुख, हात गोडा, जुत्ता मोजा, घाँगर, रुमाल भनेर लेखेको छ र यतातिर धुनछिन भनेर लेखेको हामीले यहाँ देख्न सक्छौं। अब यिनै शब्दहरूलाई हामीले मिलाएर के गर्नु पर्यो? 5 वटा वाक्य बनाउनु पर्यो। ल अब बनाऊ है त। सुरुको वाक्य के हुन्छ? बहिनी मुख धुनछिन हुन्छ। त्यसैगरी दोस्रो वाक्य बहिनी हात गोडा के हुन्छ? धुनछिन हुन्छ है त। यसैगरी तपाईले यहाँ बीचको तालिकामा भएको शब्दहरूलाई प्रयोग गरी अगाडि बहिनी हुन्छ, अन्तिममा धुनछिन हुन्छ र बीचको वाक्य शब्द के हुने भयो त? यहाँ बीचको तालिकामा रहेको शब्दहरू हुने भयो। र त्यस्तै अर्को बहिनी जुत्ता मोजा धुनछिन हुन्छ है त। सार्नुहोस् है, म सँगसँगै सार्नुहोस्। मैले कलर लगाइदिएको छु तपाईलाई सजिलो हुन्छ भनेर हेर्नलाई। त्यसैगरी घाँगरको लेखौँ है त। बहिनी घाँगर के हुन्छ? धुनछिन हुन्छ। हामीले यहाँ लेखिसक्यौं। त्यसैगरी बहिनी के हुन्छ होला भन्नुहोस्? रुमाल धुनछिन। र यसरी हामीले के गर्यौं त? यहाँ प्रश्न नम्बर 7 ले भनेको थियो तलको तालिकाबाट मिल्ने 5 वाक्य बनाई लेख्नुहोस् भनेको थियो र हामीले के गर्यौं त? यहाँ दिएको तालिकाबाट शब्दहरू मिलाएर 5 वटा वाक्यहरू बनाइसकेका छौं र मलाई विश्वास छ तपाईले म सँगसँगै पढेर बुझेर वाक्यहरू बनाइसक्नु भएको छ। र यसरी हामीले प्रश्न नम्बर 7 लाई अन्त्य गरिसकेका छौं। र अब हामी प्रश्न नम्बर 8 तिर अगाडि बढौं है त। ल हेर्नुहोस् यहाँ 8 नम्बर अर्को पान्नामा रहेछ। हामी अर्को पान्नामा गइसक्यौं र यहाँ चित्रमा हामीले के देख्न सक्छौं ल भन्नुस् त? पहिला 8 नम्बरमा के लेखेको छ त्यो पढौं अनि चित्रको बारेमा यसो सानो वर्णन गरौं। 8 मा के लेखेको छ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ केही दिएको छ। यहाँ एउटा सानो क्रिकेट खेल भनेर दिएको रहेछ। कुन खेल? क्रिकेट खेल। र तपाईहरु सबैलाई थाहा छ होला क्रिकेटको बारेमा। क्रिकेट खेल्नुहुन्छ होला अथवा खेलेको देख्नु भएको छ होला। र अहिले त आईपीएल चलिरहेको छ। आईपीएल हेर्नुहुन्छ होला नि। तपाईको बुवा दाइहरु बसेर आईपीएल हेर्नुहुन्छ होला। तपाईहरुलाई पनि क्रिकेट खेल्ने रहर लाग्छ होला हेरेर। ओहो तपाई कुनको सपोर्टर हो आईपीएल मा? पक्कै पनि मुम्बई, चेन्नई, आरसीबी को हुनुहुन्छ होला। हो विभिन्न टिमहरुको तपाई सपोर्टर हुनुहुन्छ। त्यो टिमलाई तपाईले सपोर्ट गर्नुहुन्छ। यसले जितेको भए हुन्थ्यो होला भनेर भन्नुहुन्छ होला। हो त्यस्तै कुन खेलको कुरा गर्दैछौं हामी? क्रिकेट खेलको कुरा हामी गरिरहेका छौं। ल हेरौं।
अब हामीले क्रिकेट खेलको बारेमा पढ्नेछौँ र त्योभन्दा अगाडि हाम्रो काम भनेको के हो, यहाँ चित्रमा के कस्तो छ हेर्नुहोस् त। के गरेछ, बुवासीले उताबाट बल फाल्दैछ र यता के छ, फ्याउरोले ट्याङ्ग लाएर त्यो बललाई हान्ने प्रयास गरिरहेको छ, हामीले यहाँ देख्न सक्छौँ। अब यो क्रिकेट खेलमा, यो क्रिकेट खेल भनेर एउटा सानो कथा छ, यो कथालाई हामीले पढौँ र यहाँ के भनेको छ त्यो हामी बुझ्ने प्रयास गरौँ र तल सोधिएका प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। ल हेर्नुहोस्, ल अब पढौँ। यहाँ क्रिकेट खेल भनेर दिएको छ, हामीले क्रिकेट भनेको के हो, कसरी खेलिन्छ यो तपाईँले बुझिसक्नु भएको छ होला। एउटाले बल फाल्ने र अर्कोले ब्याटले हिर्काउने हो। त्यो बललाई हिर्काएर चौका छक्का रनहरू लिने खेललाई हामीले के भन्छौँ, क्रिकेट खेल भन्छौँ है त। ल हेरौँ के लेखेको छ यो क्रिकेट खेलमा। बल बोकेर बुवासो आयो। के भनेको छ, बललाई बोकेर को आयो त, बुवासो आयो। ब्याट बोकेर फ्याउरो आयो। भ्यागुतो एम्पायर बस्ने भयो। भ्यागुतो के बस्ने भएछ, एम्पायर बस्ने भएछ। भ्यागुतो एम्पायर बस्ने भयो। उनीहरूले क्रिकेट खेल्न सुरु गरे। कोले क्रिकेट खेल्न सुरु गरेछन्, बुवासो फ्याउरो र भ्यागुतोले। र म्या म्या गर्दै पाठो आयो। पाठो भनेको छ, यो पाठो भनेको के हो, बाख्राको बच्चालाई हामीले पाठो भन्छौँ। पाठो आयो। प्वाख हल्लाउँदै परेवा आयो। परेवा र पाठो के भयो, दर्शक भए। जसरी तपाईँले क्रिकेट खेलेको, टिभीमा क्रिकेट खेलेको हेर्नुहुन्छ नि, तपाईँ दर्शक हुनुभयो। त्यस्तै बुवासोले बल फाल्यो। कोले बल फाल्यो, बुवासोले बल फ्याँक्यो। फ्याउरोले बललाई फर्कायो अथवा हिर्कायो। अनि चौका भन्दै भ्यागुतो करायो। के भएछ, बुवासोले बल फ्याँकेको, फ्याउरोले ब्याटले हानेर के हानेछ त, चौका हानेछ र चौका हानिसकेछ। र के भएछ, भ्यागुतोले चौका गयो है भन्दै कराएको हामीले यहाँ लेखेको हामीले पढ्न सक्छौँ। र परेवालाई फ्याउरोको खेल मन पर्यो। कोलाई फ्याउरोको खेल मन पर्यो, परेवालाई फ्याउरोको खेल मन पर्यो। अनि उसलाई फ्याउरोको म्वाइ खान मन लागेछ। पाठो भने खेल हेर्दा हेर्दै निदाएछ। गेम हेर्दा हेर्दै, त्यो खेल हेर्दा हेर्दै बुसुकै निदाएछ त्यहीँ। भ्यागुतोले चौका भनेको सुन्दा तर्सियो। को तर्सियो भन्नुहोस् त, हो पाठो तर्सियो। किन तर्सियो होला, पाठो खेल हेर्दा हेर्दै निदाइरहेको थियो र एक्कासी भ्यागुतोले चौका भन्दाखेरि झसङ्ग भएछ पाठो। ऊ भुइँमा पुर्लुक्क लड्यो। झसङ्ग भएर भक्ल्याक भुक्लुक्क लडेछ। दुखे पनि पाठो रोएन। एकछिनपछि पाठो के भयो, फेरि निदाएछ। खेल पनि सकियो। साथीहरू जान लागे। भ्यागुताले ट्वार ट्वार गर्यो। भ्यागुता कसरी कराउँछ, ट्वार ट्वार गरेर कराउँछ। ट्वार ट्वार गर्यो। पाठो फेरि बिउजियो। ऊ नाच्दै सबैको पछि लाग्दै घरतिर जान थाल्यो भनेर एउटा सानो क्रिकेट खेलको बारेमा यहाँ एउटा कथा थियो, हामीले पढिसक्यौँ। अब यहाँ तल केही प्रश्नहरू सोधेको छ। यो प्रश्नहरूको उत्तर हामीले के गर्नुपर्छ त, दिनुपर्छ। हामीले के कति बुझ्यौँ, अब यो उत्तर दिँदाखेरि हामीलाई थाहा हुन्छ है त। तपाईँहरू रेडी हुनुहुन्छ त? ल अब हामीले यहाँ तल प्रश्नले सोधिएको उत्तर दिने प्रयास गरौँ। ल यहाँ के छ, एम्पायर क नम्बरमा के सोधेको छ हेर्नुहोस्। एम्पायर भनेर यहाँ देख्न सक्छौँ। एम्पायर को बन्यो भनेर यहाँ सोधेको छ क नम्बरमा। को बनेको रहेछ एम्पायर, हामीले हेरौँ है त। भ्यागुतो एम्पायर बस्ने भयो भनेको के रहेछ, भ्यागुतो एम्पायर बन्यो भनेर लेख्नु पर्यो। अब लेखौँ। भ्यागुतो एम्पायर बन्यो। र यसरी हामीले के गर्यौँ, क नम्बरको उत्तर दिइसक्यौँ। त्यसै गरी ख नम्बरमा के छ, पाठो किन भुइँमा लड्यो भनेको छ। ल हेर्नुहोस्, पाठो किन भुइँमा लड्यो। पाठो के थियो, सुतिरहेको थियो, निदाइरहेको थियो र एक्कासी भ्यागुताले यहाँनिर हामी देख्न सक्छौँ। पाठो भने खेल हेर्दा हेर्दै निदाएछ। भ्यागुतोले चौका भनेको सुन्दा तर्सियो र भुइँमा लड्यो भनेर यहाँ लेखेको छ। पाठो किन भुइँमा लड्यो, पाठो
तर्सिएर, पाठ हो तर्सिएर भुइँमा लड्यो भनेर हामीले उत्तर दिनुपर्छ र मलाई लाग्छ तपाईले यो उत्तर सारिसक्नु भएको छ होला। र यसै गरी हामीले ख नम्बरको प्रश्न पनि सकिसकेका छौँ। अब हामी के गर्छौँ त ग नम्बरमा जाउँ। कसले चौका हान्यो भनेको छ। कसले चौका हान्यो? ब्याट कसले समातिरहेको थियो भन्नुहोस् त? फ्याउरोले। हामीले यहाँ सुरुमा देख्न सक्छौँ ब्याट बोकेर फ्याउरो आयो लेखेको छ र बुवासोले त बल फालेको थियो र फ्याउरोले बललाई हिर्काएर चौका हानेछ। अब हामीले लेख्नु पर्यो कसले चौका हान्यो रे? हो, फ्याउरोले चौका हान्यो। फ्याउरोले चौका हान्यो भनेर हामीले यहाँ उत्तर लेख्यौँ र तपाईहरूले पनि बुझिसक्नु भएको छ होला र यो उत्तर लेख्नुहोस् है त। यसरी हामीले के गर्यौँ, यहाँ प्रश्न नम्बर 8मा पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको थियो र हामीले यहाँ क्रिकेट खेल भन्ने एउटा सानो कथा थियो, यो कथालाई पढ्यौँ र यहाँ तल सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले लेखिसकेका छौँ। अब हामी कति नम्बरमा जान्छौँ? अब हामी 9 नम्बरमा जान्छौँ। र हेर्नुहोस् यहाँ 9 नम्बरमा के भनिएको छ पढ्नुहोस् त। 9 नम्बरमा लेखेको छ तपाईको मेरो नेपाली किताबमा राम्रा लागेका कुरा के छन् साथीसँग छलफल गरी बताउनुहोस् भनेको छ। तपाईले अहिले कुन किताब पढिरहनु भएको छ त? मेरो नेपाली भन्ने किताब पढ्नु भएको छ। अब यो किताब पढिसकेपछि तपाईलाई अथवा यहाँ पाठ 11 सम्म पढ्दासम्म अथवा पाठ 12 हामी पढिरहँदासम्म तपाईलाई के राम्रो कुराहरू लागे, के कुराहरू राम्रो लाग्यो र के कुराहरू सिक्नुभयो, यो तपाईले के गर्नु पर्यो त? छलफल गरेर आफ्नो साथीलाई सुनाउनुहोस् भनेर यहाँ प्रश्नले भनेको थियो र मलाई लाग्छ यो मैले तपाईलाई कार्य दिएँ, यो कार्य तपाईले गर्नुहोस् र आफ्नो साथीलाई के सिक्नुभयो, के रमाइलो लाग्यो, के कुराहरू पढ्दाखेरि रमाइलो भयो, यो तपाईले आफ्नो साथीलाई भन्नु पर्यो। अब हामी के गर्छौँ? प्रश्न नम्बर 10 तिर जान्छौँ। यो 9 नम्बरको के गर्ने रे? तपाईले आफ्नो साथीलाई छलफल गरेर भन्नु पर्यो, सुनाउनु पर्यो। हेर साथी, मैले यो कक्षा 2 को नेपालीबाट यो कुराहरू मलाई राम्रो लाग्यो, जस्तै गीतहरू राम्रो लाग्यो, सिर्जनाका कुराहरू आथ्यो, वन्य जङ्गलहरू विनाश गर्नु हुँदैन भन्ने यहाँ म र मेरो परिवारको बारेमा के कुरा तपाईले राम्रो लाग्यो त्यो कुराहरू आफ्नो साथीलाई सुनाउनु पर्यो। ल हेर्नुहोस् यो 10 नम्बरमा के सोधिएको छ पहिला प्रश्न पढ्नुहोस्। के लेखिएको छ भन्नुहोस् त? हो, यहाँ लेखेको छ शब्दको क्रम मिलाई वाक्य भन्नुहोस् भनेर यहाँ हामीलाई प्रश्नले भनेको छ। यहाँ के लेखेको छ? यहाँ तल शब्दहरू वाक्यहरू दिएको छ, त्यो वाक्यमा शब्दहरूको क्रम मिलेको छैन। अब हामीले तल दिएको वाक्यलाई शब्दको क्रम मिलाएर राम्रोसँग लेख्नुहोस् भनेको छ र अब हामीले के गर्छौँ त? यहाँ दिएको शब्दको क्रम मिलाएर हामीले वाक्य बनाउँछौँ। ल हेर्नुहोस्, अब हामी के गर्नु पर्यो त? शब्दको क्रम मिलाएर वाक्य बनाउनु पर्यो है त। ल क नम्बरमा के लेखेको छ? बजायो बाँसुरी राकेशले भनेर यहाँ लेखेको छ। अब यसलाई मिलाएर लेखौँ। के हुन्छ? राकेशले बाँसुरी बजायो भनेर लेख्नुपर्छ। अब लेखौँ, राकेशले बाँसुरी बजायो भनेर हामीले यहाँको शब्दको क्रमलाई मिलाएर लेखिसकेका छौँ। तपाईले पनि सार्नुहोस् है त। त्यसैगरी ख नम्बरमा कविता लेख्यो आइतमानले। कसले कविता लेख्यो? आइतमानले कविता लेख्यो। अब हामीले लेख्नु पर्यो
आइतमानले कविता लेख्यो भनेर हामीले यहाँ एउटा वाक्य मिलाएर लेखिसक्यौँ। शब्दहरू मिलाएर वाक्य लेखिसक्यौँ। त्यसै गरी ग नम्बरमा जाउँ। सार्नुहोस् है, तपाईँले सार्नुपर्छ है त, पछि तपाईँलाई सजिलो हुन्छ। ग नम्बरमा के छ? गोविन्दले सुनायो चुट्किला। कसले चुट्किला सुनायो त? गोविन्दले चुट्किला सुनायो भनेर हामीले यहाँ लेख्नुपर्छ। ल लेखौँ। गोविन्दले चुट्किला। यहाँ तपाईँलाई आवाज आइरहेको होला। यहाँ माथि हेलिकप्टर उडिरहेको छ, त्यसैको आवाज आएको छ है त। गोविन्दले चुट्किला सुनायो। यसरी हामीले वाक्य बनायौँ। अब त्यस्तै अर्को वाक्य बनाऊँ। चित्र ठुलो कोरी निमाले भनेर यहाँ लेखेको छ। अब हामीले मिलाएर यसलाई लेख्नु पर्यो। मिलाएर एउटा वाक्य, मिल्ने वाक्य बनाउनु पर्यो। निमाले ठुलो चित्र कोरी भनेर लेख्नु पर्यो। निमाले ठुलो चित्र के गरिन् त? कोरिन् अथवा कोरी भनेर हामीले यहाँ लेख्नु पर्यो। र मैले यहाँ लेखिसकेँ र मलाई विश्वास छ तपाईँले यो पनि सारिसक्नु भएको छ होला। र त्यसै गरी हेर्नुहोस्, ङ नम्बरमा के छ? मिठो शर्मिलाले गाई गीत भनेर यहाँ यताउता शब्दहरूलाई बनाएर एउटा वाक्य दिएको छ। अब हामीले यसलाई मिलाएर लेखौँ। के हुन्छ होला? शर्मिलाले मिठो गीत गाई भनेर लेख्नु पर्यो। ल लेखौँ है त। शर्मिलाले के गरिन्? मिठो के गरिन् त? गीत गाइन् भनेर हामीले लेख्नु पर्यो। र यसरी हामीलाई प्रश्न नम्बर 10 ले के भनेको थियो त? शब्दको क्रम मिलाएर वाक्य भन्नुहोस् भनेको थियो। हामीले यहाँ लेखिसकेका छौँ र हरेक 5 वटा शब्दहरू थियो। त्यो शब्दहरूलाई हामीले अथवा त्यो वाक्यहरूलाई शब्दको क्रम मिलाएर वाक्य बनाइसकेका छौँ। र यसरी हामीले प्रश्न नम्बर 10 सकिसक्यौँ। अब हामी प्रश्न नम्बर 11 मा जाउँ। ल हेर्नुहोस्, यहाँ 11 मा के छ? सार्नुभयो त यो प्रश्न नम्बर 10 को? सार्नुहोस् है, सार्नुपर्छ, पछि तपाईँलाई सजिलो हुन्छ। के थाहा पछि परीक्षामा तपाईँलाई परीक्षा दिने बेलामा यही प्रश्न आउँछ कि? त्यसैले हामीले यो मजाले बुझ्नुपर्छ अनि सार्नुपर्छ। र हामीले यहाँ 11 नम्बरमा देख्न सक्छौँ के लेखेको छ भन्नुहोस् त? जस्ताको त्यस्तै सार्नुहोस् भनेर लेखेको रहेछ। के लेखेको रहेछ भन्नुहोस् त? हो, यहाँ केही लेखेको छ। यो कुरालाई हामीले मजासँग पढ्नु पर्यो। पहिला पढ्नु पर्यो अनि बुझ्नु पर्यो। पढेर बुझ्नुपर्छ। अनि यहाँ प्रश्नले 11 नम्बर प्रश्नले भनेअनुसार जस्ताको त्यस्तै सार्ने भनेको छ। यहाँ तल खाली ठाउँहरू दिएको छ। त्यो खाली ठाउँमा हाम्रो काम के हो त? यो यहाँ लेखेको कुरालाई पढ्ने अनि हुबहु जस्तो छ त्यस्तै सार्ने भनेको छ। ल हेरौँ के लेखेको रहेछ। पहिला पढौँ अनि त्यसलाई बुझौँ र यसलाई सार्ने काम गरौँला। यहाँ लेखेको छ केटाकेटी चौरमा थिए। केटाकेटी कहाँ थिए रे? चौरमा थिए। अब चौर भनेको के हो हामीलाई थाहा छ, मैदान पनि भन्छौँ। अझ तपाईँले त ग्राउन्ड भन्नुहुन्छ होला। आजकल त ग्राउन्डमा खेल्न जाउँ साथी भन्नुहुन्छ होला। ट्यालेन्ट भइसक्नु भयो नि त। अब इङ्ग्लिस पनि थप्नुहुन्छ आफ्नो वाक्यहरूमा, शब्दहरूमा, होइन त? हो नि। कहाँ गए? केटाकेटीहरू चौरमा थिए। त्यति नै बेला मुसलधारे पानी पर्यो। अब यो मुसलधारे भनेर यहाँ एउटा शब्द आयो। अब यो मुसलधारे भनेको के हो? एकदम धेरै दर्किएर पानी पर्यो भन्छौँ नि हामीले। एकदम धेरै मात्रामा पानी पर्नुलाई मुसलधारे पानी भन्छौँ। के भन्छौँ रे? एकदमै धेरै पानी, दर्किएर पानी पर्दाखेरि परेको पानीलाई हामीले के भन्छौँ? मुसलधारे पानी भन्छौँ। उनीहरू विद्यालयतिर भागे। चौरमा केटाकेटीहरू खेलिरहेका थिए अथवा बसिरहेका थिए। त्यतिकैमा के भयो?
मुसलधारे पानी पर्यो र उनीहरू कहाँ गए त आफ्नो विद्यालयतिर भागेछन्। पेम्बाको खुट्टामा अल्झेर फुर्बा लडे भनेर यहाँ लेखेको छ। के भएछ? उनीहरू भाग्दा भाग्दा पानी परिरहेको थियो, उनीहरू भाग्दा भाग्दा एउटा फुर्बा भन्ने साथी आफ्नो साथी पेम्बाको खुट्टामा अल्झिएर लडेछ, भुइँमा लड्यो। उनका घुँडामा घाउ भयो। कसको घुँडामा घाउ भयो? हो, फुर्बाको घुँडामा घाउ लागेछ। घाउबाट रगत बग्यो। फुर्बा उठ्न खोजे तर सकेनन्। उनको घुँडामा के भएछ? घुँडा भन्ने त थाहा छ नि, खुट्टाको यहाँ पिँढोला माथि हुन्छ नि, हो त्यसलाई हामीले घुँडा भन्छौँ। हो, उसको घुँडामा अल्झिएर, पेम्बाको खुट्टामा अल्झिएर फुर्बालाई घाउ लागेछ र त्यो घाउबाट के भयो? रगत बगिरहेको थियो र उनी उठ्न खोज्दाखेरि पनि उठ्न सकेका थिएनन्। आङीले फुर्बा लडेको देखिन्। अर्को साथी आङीले के गरिन्? फुर्बा लडिरहेको देखिन्। यो यहाँ शब्दहरू छ, आङी भनेर छ, यो नाम हो। हामीले यो पढ्नको लागि यहाँ नयाँ नयाँ शब्दहरू अलि अप्ठ्यारो छ। यो हामीले नसुनेको शब्दहरू हो र नसुनेको शब्दलाई पढ्दाखेरि अलि अप्ठ्यारो लाग्न सक्छ। त्यसैले यो शब्दहरू पढ्नको लागि, हामीले सजिलैसँग पढ्नको लागि भनेर यहाँ लेखिएको हो। हामीले पढ्न जान्नुपर्छ है त। आङीले फुर्बा लडेको देखिन्। उनी फुर्बा नजिक गइन्। उनले फुर्बालाई उठाइन्। हेर्नुहोस्, साथीले साथीलाई मद्दत गर्नुपर्छ भनेर हामीले बुझिसक्यौँ नि। यदि तपाईँको साथी भुइँमा लड्यो भने तपाईँ के गर्नुहुन्छ? हेरेर बस्नुहुन्छ कि भाग्नुहुन्छ कि हाँस्नुहुन्छ कि त्यो साथीलाई उठाउनुहुन्छ? पक्कै पनि उठाउनुहुन्छ होला। उठाउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर हामीले योबाट सिकिरहेका छौँ। पेम्बा र आङीले फुर्बाको घाउमा औषधि लगाए। फुर्बाले पेम्बा र आङीलाई धन्यवाद दियो। के भएछ? आङी, पेम्बा, फुर्बा र अरू साथीहरू चौरमा बसिरहेका रहेछन्। त्यत्तिकैमा पानी आयो, मुसलधारे पानी पर्यो। उनीहरू विद्यालयतिर जान खोजेछन् र विद्यालय जाँदाखेरि के भएछ? फुर्बा भन्ने साथी पेम्बाको साथीको खुट्टामा अल्झेर लडेछ र फुर्बाको खुट्टाबाट रगत आएछ। फुर्बा उठ्न सकेनछन् र यो देखेर आङी गएर फुर्बालाई उठाइन् र पछि के भयो त? पेम्बा र आङीले फुर्बाको खुट्टामा मलमपट्टि लगाए, औषधि गरिदिए र अन्त्यमा के भने त? फुर्बाले के भने त? पेम्बा र आङीलाई धन्यवाद दिए र यसरी एउटा सानो यहाँ लेख लेखिएको थियो अथवा कथा जस्तै थियो। यो हामीले पढिसक्यौँ र योबाट हामीले के ज्ञान पायौँ त? हामीले आफ्नो साथीको सहयोग गर्नुपर्छ। साथीलाई के परिरहेको छ त्यसको सहयोग गर्दै त्यसलाई समाधान गर्नुपर्छ भनेर यहाँ सन्देश दिन खोजेको थियो। र यहाँ प्रश्नले के भनेको थियो त? जस्ताको त्यस्तै सार्नुहोस् भनेको थियो। अब तपाईँले के गर्नु पर्यो त? यहाँ लेखेको कुरालाई यहाँ तल खाली ठाउँहरू छ, यहाँ देख्न सक्छौँ। हेर्नुहोस्, यहाँ धेरै खाली ठाउँ छ। यो खाली ठाउँमा के गर्नु पर्यो त? सार्नु पर्यो है त। यो तपाईँलाई मैले कार्य दिएको छु। यो कार्य तपाईँले यहाँ भएको खाली ठाउँहरूमा लेख्नु पर्यो र लेख्नुहोस् है। लेखेर आफ्नो दाइ दिदी अथवा बुवा मम्मीलाई देखाउनु होला। उहाँहरू खुसी हुनुहुन्छ र तपाईँलाई स्याबासी दिनुहुन्छ। र यसै गरी हामीले प्रश्न नम्बर 11 सकेका छौँ। अब हामी प्रश्न नम्बर 12मा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 12मा के छ? पढ्नुहोस् त। हो, प्रश्न नम्बर 12मा खाली ठाउँ भर्नुहोस् भनेर ठाउँ दिएको छ। खाली ठाउँ दिएको छ। अब हामीले यो खाली ठाउँ भर्नु पर्यो। पहिला पढेर हामीले यो खाली ठाउँ भर्नुपर्छ। यहाँ के छ? शारदाले के भनिन् त? अब यो हामीलाई थाहा छैन। अब हजुरबाले के भन्नु? नमस्ते नानी, सन्चै छौ तिमी भनेर सोध्नुभएछ। शारदाले के भनिन् होला? नमस्ते हजुरबुवा भनेर भनिन् होला। नमस्ते हजुरबुवा भनेर उनले आफ्नो हजुरबुवालाई भनिन्। हजुरबुवाले के भन्नुभयो? नमस्ते नानी, सन्चै छ तिमीलाई भनेर प्रश्न गर्नुभयो। अनि शारदाले के भनिन्? सन्चै छु अथवा सन्चै छ, हजुर पनि सन्चै हुनुहुन्छ भनेर सोधिन्। अनि हजुरबाले के भन्नुभयो होला? हजुर म पनि सन्चै छु भनेर भन्नुभयो होला।
म पनि सन्चै छु भनेर भन्नुभयो। अनि शारदाले फेरि सोधिन्, खाना खानुभयो त हजुरबुवा भनेर शारदाले आफ्नो हजुरबालाई सोधिन्। अनि हजुरबाले के भन्नुभएको होला भन्नुहोस् त? खाना खानुभयो हजुरबुवा भनेर सोद्धाखेरि हजुरबाले के भन्नु होला? नानी खाएँ भन्नुभएको होला। त्यसै गरी फेरि शारदाले के भनिन्? हजुर आराम गर्नुहोस्, म पल्लो घर पुगेर आउँछु है भनेर शारदाले आफ्नो हजुरबालाई भनिन्। र हजुरबाले भन्नुभयो, हुन्छ म आराम गर्छु, छिट्टै आऊ है, भोक लागेको होला, हजुरआमाले तिमीलाई मिठो लाग्ने खानेकुरा पकाएकी छन् भनेर हजुरबाले भन्नुभयो। र शारदाले के भनिन् होला? हुन्छ हजुरबुवा भनेर गइन् होला। र यसरी हामीले यहाँ खाली ठाउँ भर्यौँ र के भर्यौँ ल हेरौँ, पढौँ है त। शारदाले भनिन् पहिला नमस्ते हजुरबुवा भनिन्। हजुरबुवाले भन्नुभयो, नमस्ते नानी, सन्चै छौ तिमी अथवा सन्चै छ तिमीलाई भनेर सोध्नुभयो। अनि शारदाले के भनिन्? सन्चै छौँ, हजुर पनि सन्चै हुनुहुन्छ भनेर प्रश्न गरिन्। अनि हजुरबाले के भन्नुभयो त? म पनि सन्चै छु भनेर भन्नुभयो। अनि त्यत्तिकैमा शारदाले के भनिन्? खाना खानुभयो त हजुरबुवा भनेर सोधिन्। अनि हजुरबाले भनिन्, नानी, हो मैले खाना खाइसकेँ भनेर नानी खाएँ भनेर भन्नुभयो। अनि शारदाले के भनिन् त? हजुर आराम गर्नुहोस्, म पल्लो घर पुगेर आउँछु है भनेर आफ्नो हजुरबालाई भनिन्। हजुरबाले के भन्नुभयो त? छिट्टै आऊ है, भोक लागेको होला, हजुरआमाले तिमीलाई मिठो लाग्ने खानेकुरा पकाएकी छिन् भन्नुभयो। अनि त्यत्तिकैमा शारदाले के भनिन्? हुन्छ हजुरबुवा भनेर भनिन् र उनी पल्लो घर गइन्। र यसै गरी 12 नम्बरमा सोधेको थियो खाली ठाउँ भर्नुहोस् भनेको थियो। हामीले खाली ठाउँ भरिसकेका छौँ र मलाई लाग्छ तपाईँले म सँगसँगै यो खाली ठाउँहरू पनि भरिसक्नु भएको छ होला। अब हामी 13 नम्बरमा जाउँ। हेरौँ 13 नम्बरमा के लेखेको छ? तपाईँले सुनेको वा पढेको कुनै गीत वा कविता लेख्नुहोस् भनेको छ। तपाईँले के कविताहरू पढ्नुभएको छ, सुन्नुभएको छ, त्यो अब तपाईँले लेख्नु पर्यो। यहाँ खाली ठाउँ दिएको छ। ल भन्नुहोस् त तपाईँले के कविताहरू सुन्नुभएको छ? धेरै सुन्नुभएको छ होला। कागज आजै भन्ने कविता पढ्न जान्नुभएको छ होला। त्यस्तै ताराबाजी रैलै सुन्नुभएको छ होला। अथवा गीतहरू पनि त सुन्नुभएको छ होला नि। धेरै गीतहरू आउँछ होला अहिले त चर्चित, जस्तै पछ्यौरी च्याठियो तिमीले तानेर भन्ने गीत त तपाईँ सबैलाई थाहा छ होला। त्यस्तै नयाँ गीतहरू तपाईँलाई थाहा छ। त्यो गीतलाई तपाईँले के गर्नु पर्यो त? यहाँ खाली ठाउँमा लेख्नु पर्यो। के गर्नु पर्यो त? यहाँ तल खाली ठाउँ दिएको छ। यहाँ तपाईँले सुनेको अथवा जानेको गीतलाई लेख्नु पर्यो। लेख्नुहोस् है। यो तपाईँलाई मैले के दिएँ? एउटा सानो गृह कार्य दिएँ। के हो? गृह कार्य हो भनेर मैले यहाँ लेखिदिएको छु। यो काम तपाईँको हो। यो तपाईँले लेखेर के गर्नु पर्यो? आफ्नो बुवा मम्मीलाई देखाउनु पर्यो अनि गाएर सुनाउनु पर्यो है त। ल यति गर्नुहोस्। र यसरी हाम्रो के भयो? यो पाठ सकिएको छ। र यदि यो पाठमा अथवा कुनै पनि पाठमा तपाईँलाई केही प्रश्नहरू छन्, केही जान्नुभएको छैन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। म यहाँ नम्बर लेखिदिन्छु। यो नम्बरमा तपाईँले फोन गरेर अथवा मेसेज गरेर प्रश्नहरू सोध्न सक्नुहुन्छ। ल नम्बर टिप्नुहोस् है। 98 4 95 95 8 95। यहाँ मैले एउटा नम्बर लेखिएको छु अथवा लेखिदिएको छु। यो नम्बरमा तपाईँले नजानेको प्रश्नहरू सोध्न सक्नुहुनेछ। कसरी? फोन गरेर अथवा मेसेज गरेर। केमा मेसेज गर्ने भने मैले हो भाइबर, व्हाट्सएप र अर्को टेलिग्राममा तपाईँले मेसेज गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। र मैले यहाँ तपाईँलाई केही गृह कार्यहरू दिएको छु र मलाई लाग्छ मैले 2वटा गृह कार्य दिएको छु। एउटा हुबहु सार्नु र एउटा गीत अथवा कविता लेख्ने
तपाईलाई होमवर्क दिएको छु अथवा गृह कार्य दिएको छु र मलाई विश्वास छ तपाईले गर्नुहुनेछ र यो भिडियो अन्तिमसम्म सुनेर मलाई साथ दिनुभएकोमा तपाईलाई मैले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यसैगरी हामीले पाठ 12 सकेका छौं र पाठ 13 मा भेट्ने बाचासहित म तपाईहरु सामुबाट बिदा हुन्छु। हस्त नमस्कार। तपाईको दिन शुभ रहोस्।